म एकछिन कमेन्ट हेर्छु ल फेसबुकमा। कर्पण नम अब हामीलाई कसले उस गर्छ होला, सुरु भयो कि भएन भनेर कसरी हेर्ने त एकजनाले फेसबुक चेक गर्नु त कर्पण नमको। ठिक छ बदा, ठिक छ ल आइरहेछ। हुन्छ, सम्पूर्ण विश्वासी जनहरूमा प्रभु यीशु ख्रीष्टको नाममा आज हामी गोसेन प्रार्थना भवनबाट यहाँहरूलाई आदरपूर्वक जय मसीह भन्दछौँ। आज जिउँदो पानी वाचनको सेवा अन्तर्गत आज जुलाईदेखि दिसम्बरसम्मको 2013 सालको संयुक्ताङ्क 52 र 53 वाचन गर्नको लागि आज हामी हजुरहरूको समक्ष आएका छौँ। हाम्रो बीचमा हाम्रो ब्रदर यसरी आउनु भएको छ, ब्रदर सोम, जो गोसेन प्रार्थना भवनका हुनुहुन्छ। जय मसीह। अनि त्यस्तै हामीलाई साथ दिनको लागि हाम्रो बहिनी लोचन पनि यसरी यो जिउँदो पानीको वाचनमा आउनु भएको छ। जय मसीह। अनि म इजिकेल पनि हजुरहरूको सामुन्ने उपस्थित भएको छु। आज हामी जिउँदो पानीको यो वर्ष 13 को 52 र 53 अङ्कलाई अब हामी वाचन गर्नेछौँ। संगति भएर आत्मिक वृद्धि। सुसंगतिको तृष्णाले नै हाम्रो आत्मिक बचाइका चौपक्ष र आधार बलियो र खादिलो बनाइरहेको प्रत्यक्ष महसुस गरिरहेका छौँ। आत्मिक लङ्गरहरू बिना हाम्रो आत्मिक यात्राले यो भवसागरका प्रलोभन र प्रशिक्षाका छाल, लहर र आँधी बेनीलाई झेल्न सक्ने होइन नै। कठिन आत्मिक यात्राका पिरो चकिलो अनुभूति गरेर नै हामीलाई संगतिको न्यानो महत्व र गहनता थाहा छ। अनि हरेक पाइला पाइलामा त्यसको आवश्यकता पनि खड्किरहेको छ हामी माझ। माण्डलिक एकताबद्ध जीवन्ततामा संगति सेवा नै सम्बल भएको क्रिस्चियन सन्त संगतिको इतिहास साक्षी छ। मण्डली स्थापनाको उद्देश्यलाई अग्रगमन र सक्रियताको प्रश्न मात्रै होइन, तर व्यवहारिक पक्ष महत्त्वपूर्ण थोक छ। त्यसैको निरन्तर सामूहिकताले नै मण्डलीमा व्यक्तिगत पारिवारिक जीवनको पेरिफेरीमा आत्मिक वृद्धि विस्तार भइरहेको छ। यही सफल माध्यमले महिमाशाली ऊर्जा, प्रेरणा र सुयोग प्रदान गरेको हामीलाई। मण्डलीलाई परमप्रभुले यही दर्शन प्रकाशमा डोराइरहेका छन्। आजको तनाव र समस्याग्रस्त समयावधिमा प्रतिक्षण प्रत्येक पक्षबाट आइपरिरहेको परीक्षाहरूसित जुझेर विजय हासिल गर्न अब कुनै व्यक्ति विशेषका सीमित शक्ति र इच्छाहरू निरुपाय र अन्योलाश्रित भइरहेका छन्। यस्तो चुनौतीको भिडन्तमा छौँ हामी कनानी यात्रारत। यस्तो हाहाकारबाट विजय र आत्मिक सफलताको निकास पाउनु हो भने संगतिको बन्धनी प्रतिबद्धता नै एक ठोस रणकौशल रहेको हाम्रा अथक पूर्वजहरूले नमुना राखेका छन्।
त्यस आत्मिक परिपाटीलाई अबकाहरूले पहिल्याउनै पर्ने माण्डलिक मार्गदर्शन बनेको छ। अनुगामी पुस्ता भौतिक सुविधा भोगको छेलो खेलोमा परिरहेको अपवाद मात्रै छैन, तर जीवन जियाइका कठिन परीक्षाहरूका लप्काहरूले पनि रापिएका छन्। पीडा र यान्त्रिक रुखोपनले धुजा र चिरा परिरहेका छन् हाम्रो वर्तमान जीवनचर्या। अग्रज पुस्ता अनि संघर्षरत भएर पार लाग्दैछन्, तर तुलनात्मक ढंगले हेर्नु हो भने सांसारिकता, उत्तर आधुनिकताका बाह्य र भित्री प्रलोभन, नयाँ र अनेक ओलीका आकर्षण विकर्षणहरूका घेराउमा परिरहेका छन्। वर्तमान पुस्ताले सन्त मण्डलिक संगतिको हातेमालो र छारी बिना आत्मिक समर्थ पाउने कल्पनै पनि आज नगर्दा हुन्छ। जिउँदो पानीले आफ्नो हरेक अंकका पृष्ठहरूमा संगतिको सटिप्पणी गरेको कारण को निवारण पनि यही हो। विशेष दार्जिलिङ पहाडमा यस महिना परिस्थिति अनुकूल नभएकोले जिउँदो पानी पत्रिकाको जुलाईदेखि सितम्बर अंक प्रकाशनमा बाधित भयो। यसैले यो 53 अंकलाई पृष्ठ बढाएर संयुक्ताङ्क प्रकाशित गरेका छौं। यहाँहरूले यस्ता परिस्थिति जन्य विषयमा पनि प्रार्थना गरिदिने आग्रह गर्दछौं। आज हामी भर्खरै पढ्यौं एडिटोरियल पार्ट, अनि यो चाहिँ दुईवटा जिउँदो पानीको भागहरूलाई आज एकीकृत गरेर बनाएको संयुक्त भाग यो 52 र 53 रहेको छ। अब हामी परमेश्वरको सहायता मागिकन अब हाम्रो यो लेखहरूको वाचनलाई अगाडि बढाउने छौं। अनि आज हामीले यस विषयमा प्रभुका दास हाम्रो तिमोथी बडालाई पनि यसरी प्रार्थना गरी मागेका थियौं। उहाँले पनि यस विषयमा आज सहमति दिनुभएको छ र आज हामी सबै तीनैजना वाचकहरू हामी गोसेन प्रार्थना भवनमा सेवारत छौं। अनि अहिलेको यो विषम परिस्थितिमा प्रभुले आज हामीलाई यो जिउँदो पानी वाचनमा तपाईहरु समक्ष यसरी ल्याउनु भयो। प्रविधिलाई आफ्नो महिमाको निम्ति प्रयोग गरेर अब हामी प्रभुसित अब लेखहरूको वाचन अगाडि बढाउनु भन्दा अगाडि हामी परमेश्वरसित सहायता माग्ने छौं। स्वर्ग पृथ्वीका मालिक, आज यो जिउँदो पानीको वाचनमा आज हामी 3 प्रभुका जनहरूलाई भेला गर्नुभयो। प्रभुले आज हामीलाई प्रशस्त गरिकन आशीष दिनुहोस्। जति पनि आज हाम्रा विश्वासी जनहरू विभिन्न ठाउँहरूमा आज विश्वको कुना काप्चादेखि आज हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरू सबैलाई पनि आशीषित बनाउनुहोस्। सम्पूर्ण प्रविधिलाई प्रभुले आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहोस् र सम्पूर्ण यो वाचनलाई प्रभुले आशीषित र फलवन्त बनाउनुहोस् भन्दै धन्यवाद साथ बिन्तीलाई पिता परमेश्वरले प्रभु येशू ख्रीष्टको नाममा स्वर्गमा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। अब हामी लेखको वाचन अगाडि बढाउनको लागि आज म बोलाउन चाहन्छु हाम्रो दाजु, हाम्रो ब्रदरलाई यो परमेश्वरको वासस्थान बबुलको काठ बनिकन आफ्नो प्रभुका जनलाई म अगाडि बोलाउन चाहन्छु। हजुरले अब यस वाचनलाई अगाडि बढाइदिनु होला। हुन्छ। सबैलाई जय मसीह। अब म यो परमेश्वरको वासस्थान भनिकन यहाँ आर्टिकल रहेछ, यो चाहिँ भाइजी भक्तसिंहद्वारा लेख्नु भएको यो गत अङ्कको यो क्रमशः रहेछ। अनि यसको शीर्षक छ परमेश्वरको वासस्थान बबुलको काठ। यो चाहिँ बाइबल अध्ययन रहेछ। अब म पढ्दैछु। बबुलको काठ प्रस्थान 25:5
निवास स्थानको सबै ठाउँमा प्राय बबुल काठको थोकहरू हुन्थ्यो। महापवित्र स्थानको सन्दुक, पवित्र स्थानको धूप वेदी, भेटीका रोटीहरू राख्ने फल्याक, वासस्थानका खाँबाहरू, बाहिरी दलानका खाँबाहरू अनि पित्तलका वेदी, यी सबै बबुल काठको हुन्थ्यो। यसको एउटा विशेष पाठ छ जसले हामीलाई केही शिक्षा दिदछ। यो बबुलको काठ चाहिँ निर्यास वृक्ष गम ट्री परिवारको रुख हो। यो साधारण किसिमको काठ हो। यो संसारको जुनै ठाउँमा पनि पाउन सकिन्छ, चाहे उत्तर वा दक्षिण भारतमा वा संसारको कुनै पनि गर्मी भागमा जानुहोस्, तपाईले प्रशस्त गरी यो काठ पाउनुहुन्छ। यसलाई आगो बाल्नुमा प्रयोग गरिन्छ। प्रभु येशू महिमाका प्रभुले आफैलाई एक अति साधारण मानिसको रूपमा प्रकट गर्नुभयो। उहाँले राजाको दरबारमा जन्म लिनु भएन। उहाँ गाईको गोठमा जन्मिनु भयो र डुडमा सुत्नु भयो अनि एक अति नम्र व्यक्तिको रूपमा हुर्किनु भयो। उहाँ संसारमा आउनु हुँदा सांसारिक शान र वैभवको साथ आउनु भएन। एक अति साधारण मानिस चाहिँ अति गरिब मानिसहरूको बीचमा जिउनु भयो। तर उहाँ जब बोल्नुहुन्थ्यो अधिकारको साथ बोल्नुहुन्थ्यो। मर्कुस 1:22, यूहन्ना 7:46। उहाँको पहिरनलाई हेर्दा, उहाँको जीवनलाई जोख्दा उहाँ एक गरिब मानिस देखिनुहुन्थ्यो, तर उहाँको बोलीमा स्वर्गीय अधिकार हुन्थ्यो। यसैले शास्त्रीहरू र फरिसीहरूले उहाँलाई मन पराउँदैनथे। फरिसीहरू आफ्नो लामो लबेदामा घमण्ड गर्थे, तर प्रभु येशू ख्रीष्ट चाहिँ बाहिरी एक साधारण बबुल काठ झैं हुनुहुन्थ्यो। यसकारण कि कुनै पनि देश वा स्तरका मानिसले भन्न सकुन्, उहाँ मेरो प्रभु, मेरो उद्धारक र मेरो मित्र हुनुहुन्छ। उहाँ बाहिरी वैभव साथ आउनु भएन, तरै पनि हामीलाई त्यो शक्ति, त्यो अधिकार र परमेश्वरको महिमामा ल्याउनु भयो। बबुलको काठले बताउँछ कि कसरी सामर्थी परमेश्वर, जीवित परमेश्वर हाम्रा निम्ति मानिस बन्नुभयो। फिलिपी 2:5-9। हाम्रा प्रभुले गरिब के हो, भोको रहनु के हो जान्नुहुन्थ्यो। उहाँले घरबिन हुनु, बाहिर खुला मैदान, रुखहरूको छायामा र पहाडहरूमा समय कसरी बिताउनु सो जान्नुहुन्थ्यो। आफ्नै साथीहरूबाट घृणा गरिनु, आफ्ना भाइ बन्धुहरूबाट धपाइनुको अवस्था जान्नुहुन्थ्यो। झुटो दोष अनि तिरस्कृत हुनुलाई उहाँ तयार हुनुहुन्थ्यो। उहाँ बालजेबुल अथवा दुष्टको राजकुमार भनिनुभयो। उहाँले जान्नुहुन्थ्यो उहाँ सबै कुरामा आफ्ना भाइहरू समान हुनु परेको थियो, किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ। हिब्रू 2:17-18। जसले उनीहरूका प्रत्येक परीक्षा र प्रत्येक जाँचहरूलाई सामना गरिदिनुहुन्छ। यसैले हामी उहाँलाई हाम्रा सबै समस्याहरू बताउन सक्छौँ, किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्नु उहाँ योग्य हुनुहुन्छ। मेरो जीवनको अति कठिन समयमा यो पदले मेरो ध्यानलाई खिच्यो। प्रभुलाई ग्रहण गर्नुभन्दा अघि मेरो जीवनका क्षणहरू बडो सरल थियो। धेरै साथी सङ्गीहरू मसँग हुँदथे, तर प्रभुलाई पाएपछि मेरो साथी सङ्गीहरू हराए, पैसा हराए, कहिले त धेरै दिनसम्म खाना बिना बिताउनु पर्यो, धेरै महिनासम्म भान्से काम गर्नु पर्यो। मैले निर्णय गरेको थिएँ कि कुनै पनि हालतमा कसैको अघि हात फैलाउने छुइनँ अनि खाँचोको विषयमा अरूलाई बताउँदिन, चाहे भोकले मर्नु पर्नेछु। केही समयपछि भान्सेको नोकरी पाए। एउटा मानिसले मलाई सोध्यो, के तपाईँ भान्से काम गर्नु तयार हुनुहुन्छ? मैले भने, मलाई खाना बनाउन त आउँदैन, तर पनि म कोसिस गर्नेछु।
मैले अमेरिकन होटलमा 500 जनाको इन्डियन भोजन बनाउनु पर्थ्यो। बिहानै उठेर होटलमा गई त्यति मानिसहरूका निम्ति खाना तयार पार्नु पर्थ्यो। सलाद मात्र बनाउनलाई 2 बाल्टिन प्याज काट्नु पर्थ्यो। अगेनोको आगोमाथि खडा भई सब्जी मासुको तरकारी साथै खाना तयार पार्नु पर्थ्यो। मलाई यो पनि डर थियो कि कहीँ केही भुल भइगए सबै थोकसँगै नोकरी पनि छुट्टी। एक दिनको कुरा, त्यो रापिलो आगोलाई छोडेर त्यो चिल्ले जाडोमा बिहानै 2 बाल्टिन प्याज काट्न जानु पर्दा मलाई साह्रै दुःख लाग्यो, तर जानै पर्ने बाध्यता थियो। थकित र असह्य अवस्थामा म बाटोमा जाँदै गर्दा सोचे कि परमेश्वरले यस्तो कुरा मेरो जीवनमा ल्याउनु भएको होला। प्रभुलाई ग्रहण गर्नु अघि मसित धेरै पैसा थियो, तर अहिले भान्से काम गर्नुपर्ने, त्यो पनि थोरै रुपियाँको निम्ति। अचानक म हिँडिरहेको बाटोको छेउमा मैले एउटा काठको बोर्डमा लेखेको देखेँ, किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ। हिब्रू 2:18। मलाई त्यो पद याद थिएन, त जसै अडिएर त्यो पदलाई पढे एक प्रकारको हौसला पाएँ। म अघि बढ्दै आफैलाई भने, उहाँले साँच्चै सहायता गर्न सक्नुहुन्छ। म होटलमा गए, 2 बाल्टी प्याज लिएर काट्न थाले। प्याजको रापले आँखाभरि आँसु निस्कन थाल्यो, तर भित्र हृदयमा भने एक प्रकारको आनन्दको अनुभव गरिरहेको थिएँ। त्यस दिनदेखि म कहिल्यै निराश भइन। मैले सोचे, मेरा प्रभु येशूले मेरा निम्ति प्रत्येक पाप बोक्नु भयो। उहाँले जान्नुहुन्छ परीक्षा के हो, यसै कारण म परीक्षित हुँदा उहाँले मलाई सहायता गर्न सक्नुहुन्छ। जब तपाईँ परीक्षित हुनुहुन्छ तब याद गर्नुहोस्, प्रभु येशू आफै परीक्षित हुनु भएकोले उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। यसैले उहाँ त्यो बबुल काठ हुनुहुन्छ। त्यसैले ती गरिब र नीचहरूका निम्ति उहाँ पनि उनीहरूसँगै दुःख सहनुहुन्छ। के यो अचम्मको कुरा होइन र? प्रभु येशू ख्रीष्टले सबैको हृदयलाई जान्नुहुन्छ, यहाँसम्म कि तपाईँ आफैले आफैलाई जति जान्नुहुन्छ त्योभन्दा धेरै उहाँले तपाईँलाई जान्नुहुन्छ। यो नसम्झिनु होला तपाईँ एक्लै दुःख भोगिरहनु भएको छ भनेर। मैले जतिको दुःख अरूले भोगेका छैनन् होला भनेर नसम्झनु होला। मेरो आमा बाबु कस्ता प्रकारका छन् भनेर कसैले जान्दैनन्। मेरा पतिले वा पत्नीले मलाई कति धेरै दुःख दिइरहेका छन् भनेर कसैलाई थाहा छैन, तर परमेश्वरले सब जान्नुहुन्छ, देख्नुहुन्छ। आफ्नो निम्ति बहाना नबनाउनुहोस्। प्रभु येशू त्यो बबुलको काठ झैँ बन्नुभयो, एक सिद्ध मानिस। उहाँले तपाईँलाई सबै दुःखहरूमा सहायता गर्न सक्नुहुन्छ, जुनै समयमा झैँ पनि। तर हामीले अरू धेरै ख्याल राख्नुपर्छ। त्यो बबुल काठ चाहिँ निर्या सरवृक्ष गमट्री परिवारको हो। यदि त्यो निर्या सरवृक्षलाई हेर्नु हो भने यो रुख कहिल्यै सिधा स्ट्रेट हुँदैन वा देखिँदैन। त्यसको कुनै पनि भाग सिधा हुँदैन। त्यो बबुल काठलाई सिधा बनाउनु धेरै कठिन पर्दछ। तर पनि निवास स्थानका सबै फल्याकहरू सिधा थियो। त्यो बाङ्गो टेढोलाई सिधा बनाइयो। यो कसरी भयो त? त्यो बबुल काठ जो निवास स्थानमा प्रयोग गरियो त्यो कालो निर्यास वृक्षको थियो, जो अरब देशको रुखो बन्जर मरुभूमिमा पाइन्छ। यो बबुल काठ कडा, दरो, चिल्लो, जोर्नीविहीन अनि साह्रै सुन्दर हुँदछ। यो साह्रै कडा र सिङ्गो हुँदछ, जो हतपत कुहिँदैन अनि ठुलो 8 फिटसम्म लामो फल्याक काट्न सकिन्छ। यहाँ हाम्रा प्रभु येशू ख्रीष्टको अति अचम्मको नक्सा हामी देख्छौँ। उहाँमा कुनै टेढोपना छैन, कुनै धाँधली छैन, कुनै गल्ती छैन। यद्यपि उहाँ सुक्खा भूमिबाट निस्केको जरा झैँ हुनुभयो। यशायाह 53:2।
हामी सबै स्वभावैले टेढा थियौँ। बाहिरी रूप भने साह्रै असल र धर्मी देखिन्थ्यो, तर भित्र भने असाध्यै टेढा। अनि हाम्रा प्रभुले बबुलको काठ बनेर हामीलाई सोझो बनाउनु भयो। मेरी आमाको अघि कुनै बदमासी गर्दिनथे। मैले स्कुलमा बिस्तारै नोबल पढ्न थाले अनि रातभरि अनि बिहान 2 बजेसम्म पढिरहे। मेरी आमाले भनिन्, छोरा यति धेरै किन पढ्छौ? मैले भने, आमा, मैले परीक्षाको निम्ति तयारी गर्नु छ। मेरा शिक्षकले स्कुल आउँदा यी सबै किताबहरू पढेर आउनु भन्नुभएको छ, यसैले मैले धेरै पढ्नु छ। मेरी आमाले भन्थिन्, बिचरा छोरो, अनि मलाई अझ दुध, क्रिम र अरू पौष्टिक थोकहरू ल्याएर दिन्थिन्, तर मैले त घिनलाग्दा कथाहरू पो पढ्दै थिएँ। तर मेरी आमाले चाहिँ धेरै अध्ययन गर्दैछ भनेर सोच्थिन्। मलाई अति दुःख लाग्यो। यद्यपि तपाईँ धेरै चतुर केटा वा केटी हुनुहुन्छ होला। परमेश्वरले जान्नुहुन्छ तपाईँ कहाँ टेढा हुनुहुन्छ भनेर। हामी प्रत्येकमा कहीँ न कहीँ टेढापन छ। यसै कारण हाम्रा प्रभु बबुलको काठ बन्नु भएको छ, हामीलाई सिधा बनाउनलाई, किनकि उहाँ बिना हामी टेढा छौँ। के कुनै मानिसले तपाईलाई सोझो सिधा बनाउन सक्ला? यो असम्भव छ, होइन? तर प्रभुको बडाई होस्, हरेक टेढामेढा सिधा पारिनेछ। हाम्रा प्रभु येशूले हामीलाई उहाँ जस्तै बनाउन सक्नुहुन्छ। यसै कारण उहाँ हामीमा कार्य गर्न चाहनुहुन्छ। प्रभुलाई धन्यवाद छ यो बबुल काठको पाठको निम्ति। क्रमश अनुवादक चाहिँ भाइ सेठ हुनुहुँदो रहेछ। अब अर्को आर्टिकल पढ्नको निम्ति हाम्रो बहिनी लोचन आउँदै हुनुहुन्छ। हुन्छ, फेरि पनि जय मसीह सबैलाई। म आत्मिक अर्थका तराईहरू पढ्न गइरहेको छु। यसमध्ये पहिलो छ घृणाको तराई। याकुबका 12 जना छोराहरू मध्ये युसुफ एकजना थिए, जसलाई उनका बाबु याकुबले अति धेरै माया गर्ने गर्दथे। उनको निम्ति लामो लबेदा पनि बनाइदिएका थिए। यही कारणले गर्दा उनका 11 जना दाजुहरूले अति घृणाको दृष्टिले हेर्न थाले र उनीसँग आफ्ना दाजुहरूले मिलापको भावले हेर्न छोडे। उत्पत्ति 37 3 र 4। एक रात युसुफले एउटा सपना देख्छन् अनि आफ्नो आमा बाबा र 11 जना दाजुभाइहरूलाई बताउँछन्। यो सपना सुनेपछि त झन् धेरै घृणा गर्न थाले। अन्त्यमा त्यो घृणा नै मृत्युको कारण बन्न पुग्यो। हामी आशिषित जन हौ भनेर आफैलाई अति धेरै ठुलो भएको सम्झन्छौँ, तर हाम्रो स्वभाव भने कस्तो छ आफैलाई जाँचौँ। कतै हामीले पनि हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूलाई घृणा त गरिरहेका छैनौँ? यदि गरेका छौँ भने आफैलाई जाँचौँ। अनि मत्ती 5:44ले शत्रुलाई पनि प्रेम गर्नु भनेको छ। तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खान देऊ, यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ। रोमी 12:20। अर्को छ डाहाको तराई। उत्पत्ति 37:11 अनुसार युसुफ डाहाको तराईमा पनि भएर जानु पर्यो। उनले आफ्ना दाजुभाइको राम्रो खबर नराम्रो खबर आफ्नो बुबा कहाँ ल्याउने गर्दथे। उनका बाबुले माया गरेर लामो लबेदा दिएको कारण पनि उनका दाजुहरूले आफ्ना भाइलाई डाहा गरेका थिए। यही डाहाले चाहिँ अन्तमा गएर मृत्यु उत्पन्न गरेको छ। उत्पत्ति 37:18। यही प्रकारले हामी पनि परमेश्वरका छोराछोरीहरू हौ भन्छौँ। हामी एउटै ख्रीष्टको रगतले किनिएका सन्तान हौ भन्छौँ, तर हामी र हाम्रा हृदयमा भने एकअर्का प्रतिको डाहाले भरिएका छौँ कि? एउटाले आफूले भन्दा राम्रो सेवा गरेमा त्यसको पनि डाहा, आफूले भन्दा राम्रो लुगा लगायो भने त्यसको पनि डाहा पो गर्छौँ कि? बाहिर रूपमा प्रकट नगरेर तापनि भित्र मनमा यो कुरा छ भने हामीले पनि युसुफका दाजुहरूले आफ्नो भाइको जीवनमा मृत्यु ल्याए चाहिँ एकअर्काको आत्मिक जीवनमा मृत्यु ल्याउँदा रहेछौँ। यसकारण हाम्रो आत्मिक जीवन कस्तो छ विचार गर्नुपर्ने रहेछ, नत्र भने हामीले आफ्नो जीवनमा र अरूको जीवनमा पनि आत्मिक मृत्यु ल्याउने रहेछौँ अनि हाम्रो आत्मिक जीवनमा कहिले पनि उन्नति नहुने रहेछ। ती डाहा गर्ने दाजुहरूको कहिले पनि उन्नति नभएको कुरा हामी उत्पत्तिमा पाउँदैनौँ।
यसकारण डाहा भन्ने कुरा अति डरलाग्दो रहेछ। यदि हाम्रो जीवनमा यो कुरा छ भने चाँडै यसलाई सुधारेर आत्मिक उन्नतितिर लागौं। मृत्युको तराई उत्पत्ति 37:18 अनुसार अन्त्यमा यस डाहाले मृत्यु उत्पन्न गराएरै छोड्यो। आफ्नै सबैभन्दा सानो भाइले ल्याएको खाना चाहिँ खाने, तर भाइको ज्यान लिने। यदि धेरै खाजा बोकेर बाटो हिँड्न कति साह्रो परेको थियो होला युसुफलाई, तर उनलाई दया देखाउन त होइन, मार्न पो तयार भए। अहिले पनि यस्तै समय आइरहेछ। अब अन्तिम दिन भएको कारण धेरैको प्रेम सेलाइरहेछ। शारीरिक जीवनमा नमारे तापनि एक अर्कालाई डाहा गरेर आत्मिक जीवनलाई मारिरहेको दुःखलाग्दो कुरा यो हो। जसरी युसुफले आफ्ना दाजुहरूको सुसमाचार ल्याउँदा अरूले भन्दा अलिकति राम्रा लुगा लगाउँदा डाहाले मृत्यु उत्पन्न गर्यो, त्यही कुरा अहिले यी दिनमा भइरहेछ। मत्ती 24:12। यही प्रकारले हामी पनि अन्तिम दिनमा छौं। अरूले ल्याइदिएको खानेकुरा खाइरहेको, तर त्यसलाई भित्र हृदयबाट भने डाहा गरिरहेका छौं। हामी पनि समयमा नै होशियारी हुनुपर्ने रहेछ। अन्तिम घडीमा पश्चाताप गरेर हुँदैन रहेछ। युसुफको मृत्यु निश्चय नै हुने थियो, तर एकजना दाजु रुबेनले मात्र उनको मृत्युमा खुसी मनाएनन्। यही प्रकारले दाजुभाइहरूले अहिलेको मण्डलीलाई देखाउँछ। भजन संग्रह 133:1। त्यसकारण मण्डलीमा यस्ता दाजुभाइ हुनुपर्ने रहेछ जसले आत्मालाई मार्ने तर सबै कमजोरीबाट छुटकारा दिएर बचाउने प्रयास गर्छन्। संकष्टको तराई उत्पत्ति 37:23 र 24 अनुसार युसुफ फाराओको राजदरबारमा पुग्नु अघि उनी संकष्टको तराईमा भएर जानु पर्यो। दोतानको अर्थ 2 इनारहरू हो। त्यो इनार पानी बिनाको थियो, नत्र युसुफको त्यही इनारमा मृत्यु हुने थियो। उनले त्यो खाल्डोबाट निस्कने कति कोसिस गर्यो होला। आफ्नो लुगा पनि खोसिएर नाङ्गो अवस्थामा उनलाई कति पीडा भएको थियो होला। यी वचन सरर पढेर जाँदा केही जस्तो लाग्दैन, तर देखाउन साह्रो छ। तर उनलाई यही संकष्टले फाराओको राज सिंहासनमा पुर्यायो। उनले 5वटा कष्टहरूको तराईमा भएर जानु पर्यो। यो पद पुग्नुभन्दा अघि यस्तै प्रकारले हामी पनि त्यो महिमित सिंहासनमा पुग्नुभन्दा पहिल्यै धेरै प्रकारका दुःखका तराईमा भएर जानुपर्छ। कतिलाई दुःख त कतिलाई रोग बिमारमा भएर जानुपर्छ, कतिलाई मृत्युको तराईमा त कतिलाई संकष्टको तराईमा भएर जानु पर्दछ। तर युसुफ यी 5 प्रकारका तराईमा भएर जानु पर्दा पनि कहिले निराश भएको कुरा बाइबलमा पाइँदैन। यही प्रकारले हामी पनि यो आत्मिक यात्रामा छौं। धेरै दुःख उठाउनु परे तापनि युसुफ झै निराश नभई साहससित सामना गर्यौं भने एक दिन निश्चित छ त्यो महिमित सिंहासनमा पुग्ने नै छौं। बदनामको तराई हेब्रोनले संगति, मिलाप र नातालाई देखाउँछ। त्यही कारण युसुफ चाहिँ यी कुरामा लागिरहेको कारण यी 5 प्रकारका तराईमा भएर जानु परे तापनि उनले सहन सिकेका थिए। युसुफ धेरै प्रकारका दुःखमा भएर जानु पर्यो, तर पनि उनले कहिले पनि भूल गरेनन्। युसुफ त्यो पानी बिनाको खाल्डो भित्र पनि पस्नु पर्यो, 2 पल्ट बेचिनु पनि पर्यो। उनी घृणाको तराईमा, डाहाको तराईमा, मृत्युको तराईमा र संकष्टको तराईमा भएर जानु पर्यो। तर रोमी 8:28 अनुसार सबै कुरा मिलाएर भलाइ भयो। 1 पत्रुस 1:11 पद अनुसार अन्त्यमा युसुफ फाराओको सिंहासनमा यो 5वटा दुःखले धकेलिँदै पुगे। त्यही प्रकारले हामी प्रभुलाई पाउनेहरूलाई पनि यी दिनमा धेरै दुःख संकष्टमा भएर जान परिरहेको छ। तर एक दिन यही दुःखहरूले हामीलाई त्यो महिमित देश स्वर्ग राज्यमा पुग्ने निश्चित आशा दिएका छन्। यसकारण हामी हरेस खानु हुँदैन। अहिले हामीले भोगिरहेको दुःखसँग पछि आउने महिमा तुलना गरिने योग्यको छैन। रोमी 8:18। यसकारण हामी विश्वासीलाई आएको दुःखसँग निराश हुनु छैन। ती त हामीलाई त्यो महिमित देशमा पुर्याउने माध्यम मात्र हुन्। यसलाई जानुका शिवाले लेख्नु भएको छ, माउन्ट मोरिया, माबु, नेपालबाट। हजुर, अब अर्को एलिममा संगति। यो टपिकलाई, यो आर्टिकललाई चाहिँ हाम्रो अंकल इजिकेलले पढ्दै हुनुहुन्छ। धन्यवाद लोचन। अब हामी अर्को लेख पढ्न गइरहेका छौं। एलिम संगति, एलिममा संगति भनेर यो लेख लेखिएको छ। अब हामी यसलाई सुरु गर्नेछौं। आकाश र पृथ्वी सृजन हुने परमेश्वरले आफ्नो कार्य कुशलता
धरी चमचम चम्कने हिम शिखरहरू, अनेकन ताल पोखरी झरनाहरू, पहाडभरि छरिएका चाँप चमेली र लाली गुराँसको गुच्छा र यसको वक्षस्थलभरि रमाउँदै भुरभुर उडिरहेको डाँफे मुनालले रङ्गीन पुतलीहरू अति महान छन् सृजनाहरू। यस्तै सुन्दरता भरि रमाई खुबै भक्ति भाव र लगनशीलता साथ ख्रिस्टको बलिदानमा अभूतपूर्व ढङ्गले सिगारिएका सन्तहरू सिक्किमको उत्तर पूर्वी क्षेत्र पहाड कन्दरामा छरपस्टिएका छन्। यहाँहरू यसै भेकमा पर्ने डिक्चु बजारको एलिम उपासना भवनमा नित्य संगठित भई परमप्रभु परमेश्वरलाई आराधना प्रशंसा चढाउन एकबद्ध भएका पाउँछौं। अनि यिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुखहरू थिए, अनि तिनीहरूले त्यही पानी लिएर पाल टाँगे। प्रस्थान 15:27। यिनीहरू सबैले परमेश्वरको भवनको सेवाको निम्ति आफ्ना पिताका अधीनतामा रहेर परमप्रभुको भवनमा झ्याली, सितार र वीणाहरू बजाएर गीत गाउँदै पवित्रताको सुन्दरतामा स्तुति गर्थे। पहिलो इतिहास 25 अध्यायको 6 पद र 20 अध्यायको 21 पद। यस ठाउँबाट उत्तरतिर केही बेर यात्रामा निस्कनु हो भने उत्तर सिक्किमको हेडक्वार्टर मङ्गन, त्यस पश्चात केही अगाडि बढ्दा विगत 18/11/2012 मा 6.8 रेक्टर स्केलको भूकम्पले तहस नहस पारेको गाउँ चुङथाङ पुगिन्छ। साथै अझै अगाडि बढ्दै जाने हो भने चीनको स्वशासित क्षेत्र तिब्बतको सिमाना देख्न सकिन्छ। अनि अब पुनः आऊ डिक्चुका एलिम उपासना भवन परिसरतर्फ। हामीलाई थाहा भए अनुसार 1980 को दशकतिर यस भेगमा प्रभुले आफ्नो कार्य सुरु गर्नुभयो। तत्कालीन गान्तोक बेरेकाका प्रमुख दास स्वर्गीय रुफस दियालीद्वारा सन् 1987 5 महिना 26 तारिखका दिन किरायको घरमा 4 लङ्गर सहितको एक पूर्ण मण्डलीको जन्म हुन पुग्छ। तरै पनि बिरालोले बच्चा सारेको जस्तो विभिन्न किरायको घरतिर मण्डली सरिहिँड्नु पर्यो। अन्ततः प्रभुका दास भाइ अङ्देन लेप्चाको मन प्रभुको आत्माले ओतप्रोत पारिदिएपछि आफ्नो जमिनबाट मण्डलीको नाममा घडेरी पञ्जीकरण हुन पुग्छ। सन् 1990 देखि त्यस जग्गामा सुरुमा कोठा, बाँस सिरुत, त्यस पश्चात पात च्यादरको छाना भएको भवन हुँदै आज एक विशाल अनि पक्की सेवाघर उभिएको पाउँछौ। पहाडमाथि चढी काठ ल्याउने र भवन बनाउने, अनि म यस कुरामा प्रसन्न हुनेछु र महिमित हुनेछु परमप्रभु भन्नुहुन्छ। हग्गै 1 अध्यायको 8 पद। मण्डलीका जिम्मेवारहरू पनि खुबै सचेत छन्। मण्डलीका स्थापना कालदेखि 1 वर्ष भन्दै औली भाँच्न छोडेनन्। गन्दै जाँदा 2012 मा तवक्कै 25 वर्ष पुग्ने भएछ। 25औं वर्षको धन्यवादी सेवा, सिल्भर जुबली सेवा एवं भवन समर्पण सेवा र विशेष सेवा सम्बन्धी मण्डलीका सबै औपचारिकता पूरा गर्दै प्रार्थनाको निम्ति घोषणा भयो। धेरै दिन पछिको प्रतीक्षा पश्चात यस सुन्दर घोषणाले मण्डलीका विश्वासीहरू खुसीले गदगद हुन लागे। मैले तिम्रो प्रार्थना सुनेको छु, तिम्रो आँसुहरू देखेको छु। जसले आँसु बहाउँदै छर्छन् उनीहरूले हर्ष सहित कटनी गर्नेछन्। दोस्रो राजा 20 अध्यायको 5 पद र भजन सङ्ग्रह 126 को 5 पद। अधुरा कामहरू रात बिरात पुरा हुँदै गए। स्वर्गदेखि स्वर्गदूतहरू ओर्लँदै उक्लिँदै सम्पूर्ण तयारी र पवित्रीकरणको नित्य निरीक्षण गर्ने काम भइरह्यो। उत्पत्ति 28 को 12 पद। यसरी भक्ति, प्रार्थनाको महिमा, धूप सरह पितासम्म पुग्न गयो। तब करुणामय परमेश्वर भक्त वत्सल माझ अवतरण हुनु भई आफ्नो दयालु आवाज बुलन्द गरी बक्सियो। उत्पत्ति 28 अध्यायको 13 देखि 17 पद। हे देश न डरा, आनन्दित हो र खुबै रमा, किनकि परमप्रभुले ठुला ठुला कामहरू गर्नुहुनेछ।
योएल 2:21। आधार पद लगायत 14 देखि 18 नोभेम्बर सन् 2012 सालसम्म, तदनुसार 2069 कार्तिक 25 गतेदेखि मङ्सिर 3 गतेसम्म 25औं वर्षको धन्यवादी सेवा तथा भवन समर्पण सेवा र विशेष सेवा सम्पन्न हुने खबर मण्डलीमा छर्लङ्ग भयो। 1 पत्रुस 4:11 पद। सेवा सुरु हुन अगावै देश विदेशका सन्तगणहरू मण्डली परिसरमा आफ्नो उपस्थिति दिन लाग्नु हुँदा एलिम उपासना भवनको मान्यगणबाट ख्रिस्टको नाममा अभिवादन अङ्कमाल सहितको न्यानो स्वागत जनाई बक्सियो। यसरी भेला हुनेहरूमा सिक्किम भरिका 32 मण्डली, भारत अरू प्रान्तहरूबाट 14, भुटान र नेपाल गरी 2 मण्डली, साथै अस्ट्रेलियाबाट केही भाइहरू गरी 1400 को हाराहारीमा प्रभुका जनहरू एलिमवासीको साथ 9औं भवन समर्पण सेवा र 25औं वर्षको धन्यवादी सेवामा सहभागी भएको पाइयो। येशूले आँखा उठाएर हेर्नुभयो अनि एउटा ठुलो भिड आफू कहाँ आउँदै गरेको देख्नुभयो। यूहन्ना 6:5 पद। सेवाको पूर्वार्धमा प्रभुका दास दासीहरूले सम्पूर्ण सन्तगण साथ गरिएको प्रार्थनाको उत्तरमा 40 दिन 40 रात अविरल वर्षा वर्षाउनु हुने परमेश्वरले स्वर्गीय भण्डारबाट दोस्रो योएल 2:21 पदको ढोका खोल्नु भई वचनको जिउँदो खोला बगाउनु भयो। उहाँले पवित्र आत्माको पूर्ण अगुवाईमा स्पष्ट हुने गरी पढेर सुनाउन र अर्थ खुलाउन आफ्ना अनुभवी वक्ताहरूलाई काममा लगाउनु भयो। यिनीहरूले त्यस पुस्तकबाट स्पष्ट हुने गरिकन पढेर सुनाए, त्यसको अर्थ लगाइदिए र तिनीहरूलाई पढेको बुझाइदिए। नेहेमिया 8:8 पद। परमप्रभुले नाङ्गो टाकुराबाट नदीहरू बहाउने प्रण गर्नुहुन्छ भन्ने बन्जर भूमिलाई उर्वर बनाई 12 काल फल दिने वृक्ष उमार्नुहुन्छ। यसया 41 को 17 देखि 18 पदसम्म। उहाँ आफ्ना बालकहरू कहीँ नोक्सानमा पर्लान् र क्लान्त बन्लान् भन्ने विषयलाई केन्द्र गरी भन्नुहुन्छ। हे सियोनवासी, नडराओ, तिमीले खर्क पाउनेछौ, परमप्रभुमा रमाओ, किनकि उहाँले प्रशस्त वर्षा र खलाहरू अन्नले भरिदिनु हुनेछ। सलाले खाई सखा पारेका सबै नोक्सानका भरपाई गरिदिनेछन्। तिमीहरू प्रशस्त भएर तृप्त हुनेछौ र परमप्रभुको प्रशंसा गर्नेछौ। योएल 2:22 देखि 27 पदसम्म। यसरी नै परमप्रभु एलिमका बालकहरूलाई विगतका उजाड स्थानका यात्राभरि विभिन्न परीक्षाहरूमा दिनमा बादल र रातमा आगोको खम्बा बनी नित्य डोर्याउनु भयो। प्रस्थान 13:21 पद। एउटा खरको झोपडीदेखि आज एक विशाल अनि पक्की सेवा भवन दिएर आनन्दमाथि आनन्द बढाउनु भयो। त्यसरी नै पुर्खाहरूको जमानालाई फर्केर हेर्नु हो भने भवन निर्माणको काममा क्रमशः उन्नति हुँदै आएको तथ्याङ्क सामुन्ने आउँदछ। जसरी परापूर्वमा भवन निर्माणका कामहरू निहाल्दा प्यालेस्टाइनमा भेटिएका भग्नावशेषहरू त्यति मजबुत थिएनन्। 1400 वर्ष ईसा पूर्वतिर डकर्मीहरूमा ढुङ्गाहरू काट्ने औजारहरूको कमी थियो। तर जब सोलोमनले मन्दिर बनाउँदा भने निर्माणका कामहरूमा धेरै उन्नति भएको पाइन्छ। चारपाटे ढुङ्गा काटेर जग बसालिएको र लेबनानबाट देवदार र सल्लाहका काठहरू निर्यात गरिएको पाइन्छ। पहिलो राजा 5:6 र 17 पद। लाकिसमा फारस देशको शासन अवधिमा 587 देखि 320 ईसा पूर्व सालमा ढुङ्गाका गोलाकार खम्बाहरू प्रयोगमा आएको पाउँछौं, जो अति मजबुत हुन्थे। यसरी भवन बनाउने कामको सुधार हुँदै जान्छ। जब सृष्टिकर्ता परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ, सियोनलाई उहाँले बनाउनु हुँदा सबैले त्यहाँ बास पाउनेछन् र नयाँ करारको मण्डली नै उहाँले बनाउनु भएको हो। आत्मिक भवन हो। पहिलो पत्रुस 2:4 देखि 5 पदसम्म। त्यस भवनको जग वा कुनै ढुङ्गो चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ। पहिलो कोरिन्थी 3:11 पद, एफिसी 2:20 पद। जसमाथि प्रभुका जनहरूलाई आफ्ना जीवन निर्माण गर्न लगाइएको छ, जसमा सारा भवन टम्म मिलेर बनिँदै जान्छौं। एफिसी 2:2 पद र 21 देखि 22 पदसम्म। जो सत्यको खाँबो र जग हो, जसले सर्वोच्च बाटोको सत्यतालाई थामी राख्छ,
पहिलो तिमोथी 3:15। आज यसै आत्माको सुन्दरतालाई बचाइराख्न परमेश्वरले एलिमवासीलाई एक विशिष्ट भवन दिनुभएको छ। भजन सङ्ग्रह 69 37। सम्पूर्ण सन्तगण मिली 25औं वर्षको धन्यवादी सेवा र भवन समर्पण सेवाका विविध प्रक्रियाहरू पूरा गरियो। एजरा 6:15-16 पहिलो इतिहास 16:4, नेहेमिया 12:24। साँच्चै नै परमेश्वरको अनुकम्पमा एलिमवासीले निकै तरक्की गरेका छन्। सुरुवात दौडमा परिश्रम गर्नेहरूमा दिदी मार्था लेप्चा हुनुहुन्छ। म र मेरो भाइ ओङदेन जब प्रभुको चिनारीमा आयौं, मानेको ईश्वर त्यागेर विदेशी धर्म अपनाएको अभियोगमा अनेकौं कष्ट र सतावट झेल्न पर्यो। म हस्पिटलमा काम गर्थे, त्यहाँ पनि कतिपय ख्रिस्टका जनहरूसित भेट हुन्थ्यो। तिनीहरू केही खानु पर्दा, सुत्दा उठ्दा, बिमारी अवस्थामा नित्य प्रार्थना गरेको देखेर अचम्म लाग्ने गरी घरमा आएर भाइले भन्ने गर्थे यिनीहरू त ख्रिस्टका जनहरू हुन्, हामीले पनि यसरी नै प्रार्थना गर्नुपर्छ। प्रेरित पहिलो अध्यायको 14। एक दिन मैले एउटा सानो ख्रिस्ट बारे लेखिएको पुस्तिका पढ्ने मौका पाएँ। पढ्दा अलिअलि मात्र बुझे। कति बेला भाइलाई देखाउँ भयो। दौडिँदै घर आए, मिलेर यो पढी सिद्ध्यायौं अनि जानी नजानी प्रार्थना गर्यौं। यसरी प्रार्थना गरेको देख्दा आमाले सातो खानुहुन्थ्यो। अब भात पनि तिमीहरू प्रभुसँग माग्नु। साँच्चै नै प्रभु अति अनुग्रहकारी। मैले ख्रिस्टको घरमा बिरामीहरू स्याहार्थे, तिनीहरू जाति भएर फर्कन्थे अनि विविध कोसेलीहरू लिएर भेट्न आउँथे। मैले ती सब आमालाई दिने गर्थे। आमा खुसी भएर भन्नुहुन्थ्यो, कान्छी साँच्ची तिम्रो प्रभु त साह्रो ज्ञानी छ हो। मत्ती 6:8। अनुकूल प्रतिकूल मौसमभरि कहिले नथाकी सुसमाचार प्रचार्ने कामलाई निरन्तरता दिइरह्यौं, जसको फलस्वरूप धेरै धेरै आत्माहरू मण्डलीमा थपिँदै गए। साथै प्रभुले मण्डलीलाई भार उठाउन सक्ने सहयोगीहरू पनि दिँदै जानुभयो। दाजु एसबी सुब्बा, दाजु जोन लेप्चा, दाजु सालेम, भाइ सिल्वानस शर्मा र अरू धेरै। विगतमा पाइएका दुःखहरू र यो आत्मिक यात्रामा हिँड्दै जाँदा आजको यो विशिष्ट माहौल मेरो नजरभरि छ। मेरा आँखाबाट खुसीको आँसु रोकिएको छैन। आनन्दले यो दिल भरिएको छ भन्दै दिदी भावुक बन्दै जानुभयो। परेलीले कति छेक्न खोज्दा पनि आँसुका ढिक्काहरू अडिन मानेनन्। माइकबाट आनन्दले भरिएर गीत बजिरहेथ्यो। सेवाको उदाहरणमा प्रभुका दासहरूबाट सम्पूर्ण मण्डली परिवारलाई आफ्नो आफ्नो दक्षता अनुसार मण्डलीको सेवा कार्यमा डटेर साथ दिने आग्रह गर्नुहुन्थ्यो। बिलाप 3:40। सेवालाई सफलीभूत तुल्याउन प्रभुका जनहरूले दिनुभएकोले सबै प्रकारको योगदानको लागि भाइ ओङदेन र सहयोगीहरू हृदयभरिको धन्यवाद भन्नुहुन्छ। प्रभुले यहाँलाई आशिष दिएका हुन्। उत्पत्ति 9:1-7। अन्त्यमा यस्ता सेवाहरूबाट हात परेका उपलब्धिहरू पनि छन्। जब सेवाबाट सन्तगणहरू घर फर्किए, विशेष कारणवश रोकिएका पारिवारिक सेवा पुनः सुरु भएका छन्। कयौं आत्माहरू पश्चातापी बन्दै मण्डलीमा थपिएका छन्। एलिमको परिश्रमी हातहरू देखेर मर्जाउन लागेका जाँगरहरूले ऊर्जा पाएका छन्। उहाँहरू भन्नुहुन्छ, हाम्रो निम्ति प्रार्थना गर्न नभुलिदिनु होला। हामी सिक्किमको उत्तरी भेगको टाढा टाढासम्म ख्रिस्टको सुसमाचारलाई फैलाउन प्रार्थना सहित कम्मर कसेका छौं। रोमी 1:16। हामी सम्पूर्ण सन्तगण पनि तपाईँ एलिमको साथ दिन तम तयार छौं। कहिले भुल्ने छैनौं। तपाईहरू उन्नतिको शिखरतिर लम्कँदै गर्नुहोला। हामी सबै मिली प्रार्थनाको बलले खचेट्दै लैजानेछौँ। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रिस्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ। पहिलो तेसलोनी 1:2-3 उक्त लेखलाई प्रभुका जन कुमार थापाले लेख्नु भएको थियो। अब हामी अर्को लेखमा जानेछौँ।
उक्त लेखको चाहिँ रानीश्वरी साक्षी जो साक्षी सम्बन्धी लेख हो। म आफ्नो प्रभुको जनलाई यसरी यहाँ अगाडि बोलाउन चाहन्छु। हुन्छ, धन्यवाद ब्रदर। हुन्छ, अब अर्को आर्टिकलको नाम चाहिँ रानीश्वरी छ अनि यो चाहिँ साक्षी रहेछ अनि यो चाहिँ शान्ति प्रधान कनान प्रार्थना भवन काठमाडौँ, यो चाहिँ उहाँले लेख्नु भएको रहेछ। हुन्छ, अब म पढ्दैछु। आमा शान्ति प्रधान र बाबा रामकृष्ण प्रधानको कोखबाट विक्रम सम्वत 2032 साल असाढ 28 गतेको दिन नेपालको ललितपुर जिल्ला वडा नम्बर 17 मा दोस्रो सन्तानको रूपमा एउटी छोरीको जन्म भयो। उनको नाम रानीश्वरी प्रधान राखियो। प्रधान घरानामा जन्मिएकी कारण उनी उनका बाबु आमाले सिकाएका आफ्नै धर्म शिक्षा रीतिरिवाज र संस्कृतिमा हुर्किँदै बढ्दै गइन्। जब उनकी आमाले यो सत्य परमेश्वरलाई चिनिन् तब सबै परिवारलाई नै प्रभुको सेवा सङ्गतिमा डोर्याउन थालिन्। यसरी डोरिँदै जाँदा यो छोरीले पनि विक्रम सम्वत 2047 सालमा प्रभु येशू ख्रिस्टलाई आफ्ना व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरिन्। यसरी उनले आफ्नो आत्मिक यात्रा सुरु गरिन्। यसरी समय बित्दै जाँदा विक्रम सम्वत 2065 साल असोज महिनामा एक दिन उनलाई अचानक साह्रै टाउको दुख्यो। त्यसपछि उनलाई पाटन हस्पिटलको आकस्मिक कक्षामा लगियो र त्यही भर्ना गरियो। सबै परीक्षणमा रिपोर्ट नर्मल आयो र एक हप्तापछि घर लगियो। त्यही रात फेरि पहिले जस्तै टाउको दुख्न थाल्यो र उनलाई फेरि पाटन हस्पिटलमा नै भर्ना गरियो। 3 दिनपछि उनी रातको समयमा बेहोस भइन् र केही घण्टापछि होस आयो, तर उनको आँखा बन्द भयो। उनले कसैलाई देख्न सकिनन्। उनले भनिन्, मैले केवल उज्यालो मात्रै देखिरहेको छु र त्यो उज्यालोमा एकजना सेतो वस्त्र पहिरेको मान्छेलाई देख्दैछु। प्रभुको दया भयो। उनले त्यही बेलुकी 6 बजेदेखि आँखा देख्न थालिन्। फेरि त्यसको 3 दिनपछि उनी अचानक बेहोस भइन्। त्यो दिन उनलाई धेरै गाह्रो भयो। उनको जिब्रो माथि तालुमा टाँसियो र उनी बोल्न सकिनन्। उनको रोग नै पत्ता लागेन। डाक्टरहरूले पनि उनलाई केही गर्न सकेनन्। त्यसपछि उनलाई पाटन हस्पिटलबाट सुनधारा स्थित लाइफ केयर हस्पिटलमा आइसियुमा सारियो। लगभग 42 घण्टापछि उनी बोल्न थालिन्। उनको होस आयो। त्यसपछि उनलाई थप उपचारको लागि काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा पुर्याइयो। परीक्षणपछि उनलाई टिबी मेनिन्जाइटिस भएको थाहा लाग्यो। बडो मुस्किलले विदेशबाट दबाई मगाएर उनको उपचार गरियो। स्वास्थ्यमा सुधार आउँदै गर्यो। 2 महिना 15 दिनसम्म त्यस हस्पिटलमा राखियो। तर विडम्बनाको कुरा, उनको आँखा मधुरो भयो र हातखुट्टा चलेन। अनि उनलाई 3 महिनासम्म फिजियोथेरापी गराइयो। त्यसपछि उनको हातखुट्टा चल्न थाल्यो र त्यस परिवारमा खुसीको लहर चल्न थाल्यो। लगभग 4 वर्षसम्म उनी बिमारबाट मुक्त भइन्। त्यो खुसी धेरै दिन टिक्न सकेन। फेरि उनको देब्रे खुट्टा दुख्न थाल्यो र उनलाई B&B हस्पिटलमा पुर्याइयो। बायोप्सी गरेर हेर्दा रिपोर्ट नर्मल आयो। एक दिन पाइखाना जाँदा उड्दा उनी अचानक लडिन्। फेरि हस्पिटल पुर्याइयो। उनको घुँडादेखि माथिको हड्डी भाँचिएछ र केही दिनपछि उनको अपरेसन भयो अनि पछि घर ल्याइयो। एक दिन उनले हाँस्दै आमालाई बोलाएर भनिन्, मम्मी, आजको सपनामा म त प्रभुमा सुतेछु। मलाई एउटा सानो घरमा राखिएको रहेछ। 2वटा खाडल पनि खनिएको रहेछ। सायद अब म प्रभुको घरमा जान्छु होला। मम्मी, तपाईँ नरुनु है। त्यही समयमा मेरी बहिनी पनि बिरामी थिइन्। भोलिपल्ट पनि फेरि अर्को सपना देखिछन्। आमालाई बोलाएर भनिन्,
मम्मी, 2वटा कफन बक्स रहेछ, एउटा चाहिँ पुरै सजिएको रहेनछ र अर्को चाहिँ सजिएको रहेछ। सायद मभन्दा पहिला मेरी आन्टी प्रभुमा सुत्नुहुन्छ होला, नभन्दै केही दिनपछि मेरी बहिनी प्रभुमा सुतिन्। उनले भनिन्, अब म पनि केही दिनपछि प्रभुमा जान्छु। फेरि उनको अर्को दिन भनिन्, मम्मी, आज म त सेतो साडीमा घुम्टो सहित सुतिरहेको देखेँ। अब म केही दिनमा प्रभुको घरमा जान्छु। मेरो दफन गर्ने ठाउँ चाहिँ खटारमा चुनेको छु। एक दिन उनले आफ्नो सबै कपडाहरू निकाल्न लगाइन् र उनको इच्छा गरेका व्यक्तिहरूलाई ती बाँडिदिइन्। उनको विचित्रको स्वभाव थियो, एकपछि अर्को, अर्को पछि अर्को समस्या थपिँदै जाँदा पनि उनले एक दिन पनि प्रभुलाई गनगनाइनन् र धिक्कारिनन् पनि। भित्रका ती अति असहनीय पीडालाई उनले कहिले पनि अनुहारमा प्रकट गरिनन्। बाहिरी शरीर उनको नष्ट हुँदै कमजोर बन्दै गइरहेको भए तापनि भित्री मानिस चाहिँ दिनदिनै शक्तिशाली बन्दै गइरहेको थियो। जीवन र मरणको दोसादमा छटपटिरहेको समयमा पनि उनको चेहरामा आँसु होइन तर हाँसो र आनन्दका भावहरू देखिन्थे। यति लामो समयसम्म रोगको चपेटामा पर्नु पर्दा पनि उनको मनमा कहिल्यै निराशा छाएन। कहिल्यै रोई कराई गरिनन्। यी पीडाहरूले उनलाई प्रभुबाट टाढा पुर्याउन सकेनन्, तर झन्झन परमेश्वरको नजिकमा पो खिचे। उनको अनुहार सधैँ उज्यालो धपक्क बोलेको हुन्थ्यो। सान्त्वना दिन जानेहरूले उल्टा उनीबाट सान्त्वना पाउँथे। उनलाई स्याहार्नेहरूले, उनलाई देख्नेहरूले हरेस खाए, तर उनले कहिले हरेस खाइनन्। उनले जीवनलाई भन्दा बढी मृत्युलाई प्रेम गर्थिन्। उनी रोगको बसमा थिएनन्, तर रोग पो उनको बसमा थियो। उनले सधैँ नै पश्चातापी प्रार्थना गर्थिन्। उनले भन्थिन्, जब म पश्चातापी प्रार्थना गर्छु तब मेरो हृदयमा झन आनन्द उम्लिएर आउँछ। उनले आमालाई भन्थिन्, मम्मी, म एकै दिन आनन्दित छु, प्रभुमा जान तयार छु। म त प्रभुलाई कहिल्यै दोस्याउँदिन। प्रभुले जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ। यो मेरो रोग त प्रभुको घरमा जाने सानो बाटो मात्रै हो। एक दिन बिहान 4 बजेको थियो। उनलाई एकदमै टाउको दुख्यो। उनलाई धेरै गाह्रो भइरहेको थियो, तर उनको अनुहार चम्किरहेको थियो। उनले भनिन्, मेरो साथमा एकजना मान्छे बिहानदेखि मसँगै बसिरहेको छ, मलाई छोडेकै छैन। फेरि भोलिपल्ट उनले भनिन्, मेरो शिरमा क्रुस छ, म क्रुसको अघि झुकिरहेको छु। आँखा खोल्दा पनि बन्द गर्दा पनि म क्रुस नै देख्छु। त्यसको 3 दिनपछिको बिहान 5 बजेतिर उनले आमालाई, प्रभु मसँग बोल्नु भएको छ, तपाईले मेरो पैसाको दशांश प्रभुलाई दिनु। अनि उनले आफ्नै हातले सो दशांश प्रभुका दासलाई दिइन्। फेरि एक दिन उनले घरका सबै परिवारलाई बोलाएर भनिन्, तपाईहरू नरुनु, खुसी हुनु। अब म प्रभुको घरमा जाँदैछु। तपाईहरू पनि तयार हुनुहोस्, हामी माथि भेट्नेछौँ। यसो भन्दै एकदमै आनन्दित हुँदै हाँस्दै आफ्ना औँलाहरू गन्न लागिन्। मम्मी, म सुतेको सुतै जान्छु भनेर भन्थिन्। प्रभुमा सुत्नु 3 दिन अघि उनले आमालाई भनिन्, अक्षर लेखेका पत्रहरू मेरो सामु आइरहेको छ, तर एकजना केटीले मलाई डिस्टर्ब गरिरहेकी छे। एक बेलुकी खाना खाइसकेपछि प्रार्थना गरेर सबै परिवार सुते। राति 1:30 बजेतिर आमालाई बोलाएर मेरो हात मालिस गरिदिनुहोस् भनेर भनिन्। राति 2:30 बजेसम्म आमा छोरीले बातचित गरे। त्यसपछि मम्मी पनि सुत्नुहोस्, म पनि सुत्छु भनेर उनी, प्रभु मलाई मिठो निद्रा दिनुहोस् भनेर निदाइन्। बिहान 4 बजे उनको भाइ लवकुशको मोबाइलमा अचानक फोन आयो। फोन उठाउन खोज्दा खोज्दै रिङ आउनु बन्द भयो। उनले दिदीलाई रानीश्वरी रानीश्वरी भन्दै उठाउन खोजे, तर उनी बोलिनन्। सबै परिवार उठेर उनलाई बोलाए, उठाउन खोजे, तर उनी उठिनन्। नाडी छाम्दा कुनै धड्कन थिएन। मुटुको धड्कनमा पनि बन्द भइसकेको थियो। घाँटीको नसा चाहिँ धड्किरहेको थियो। अनि उनलाई हस्टेल पुर्याइयो। दुःखको कुरा, उनले प्रेम गरेकी प्रभु र आशा गरेकी ठाउँमा गइसकेकी रहेछन्।
हो 2069 साल मङ्सिर 19 गते बिहान 5:10 बजे उनी कहिले पनि पीडा नहुने जग्गामा सधैँभरि प्रभुसँग रहनको लागि गइन्। त्यहाँ भएका डाक्टरहरूले उनको अनुहार देखेर अचम्म मान्दै भने, हामीले अहिलेसम्म यस्तो मृत्यु देखेकै छैनौँ। उनले चुनेकै ठाउँ काभ्रे जिल्लाको खटारमा अचम्म प्रकारले उनको पार्थिव देहको दफन भयो। यसरी उनले देखेका सपनाहरू, बोलेका वचनहरू र इच्छा गरेका कुराहरू अक्षरशः पूरा भयो। साँच्चै धर्मीजनको मृत्यु अनमोल र आशापूर्ण हुँदो रहेछ। मृत्यु त परमेश्वरको नजिकमा जाने एउटा बाटो पो रहेछ। हो, धर्मीजनहरू मृत्युसँग कहिले डराउँदैन रहेछन्, हार नखाँदा रहेछन्। यो लेख शान्ति प्रधान, कनान प्रार्थना भवन, काठमाडौँ हुन्छ। अब नेक्स्ट आर्टिकल चाहिँ हाम्रो बहिनी लोचनले पढ्दै हुनुहुन्छ। हुन्छ, अब म यो हलेसीमा आत्मिक आशिषहरू भन्ने टपिकको लेखलाई पढ्न गइरहेको छु। हाम्रा महान प्रभु येशू ख्रिस्टको अनुग्रह एवं उहाँको इच्छाद्वारा विगत वर्ष 2012 को 15 फरवरीदेखि 19 फरवरीसम्म हलेसी नेपालमा विशेष आत्मिक सेवा सम्पन्न भयो। साँच्चै पहाडको आत्मिक सेवाको के वर्णन गरौँ, जहाँ बेग्लै आत्मिक आशिषहरू, यात्राका मनोरम अनुभवहरू बटुल्न सक्छौँ। सधैँ झै दुर्बलता साथ प्रार्थना गर्दा गर्दै पहाडको विशेष सेवाका सुमधुर दिनहरू नजिकै आइसकेका थिए। शीतकालीन बिदा परेकोले उक्त सेवाको लगावमा काकरी भित्तातर्फ लाग्यौं। अनि केही समयको विश्रामपछि साँझको समय वीरगञ्जको बसमा चढेर यात्रा सुरु गर्यौं। विश्वासी जन धेरै अघि यात्रा गरिसकेका थिए। यसरी सारा रात नै बसमा यात्रा गर्यौं। यात्रामा धेरै असुविधाहरू भयो, तरै पनि पहाडका ती मनोरम आत्मिक सेवाको सम्झनाले कति पनि विचलित बनाएन। तत्पश्चात सारा रात यात्रा गर्दै बिहानको 4 बजे मिर्चिया भन्ने ठाउँमा पुग्यौं। त्यहाँ एक क्षण विश्राम गरी चिया पिएर फेरि बसमा चढ्यौं अनि कटरी पुग्यौं। कटरीबाट घुर्मीको बसमा यात्रा गरी बिहानको 10:30 बजी घुर्मी पुग्यौं र त्यहाँ धेरै समय बस्नु पर्यो। पहाडको टुप्पोको मार्ग भएर उकालो ओह्रालो तेर्सो त कहिले अप्ठ्यारो बाटो हुँदै कुहिरोको मण्डल धुलै धुलोमा रुमलिँदै यात्रा गरिरह्यौं। कतिपय ठाउँहरूमा सडकमा मर्मतीको कारण बिसाउनु पर्यो। यसरी यात्रा गर्दै हलेसी 5 बजे आइपुग्यौं। सबै विश्वासीहरू अगाडि नै पुगिसकेका थिए। आनन्दले खुसी भयौं। यसैले हाम्रा पाइलाहरू चाँडो चाँडो भवनतर्फ लम्किन थाल्यो। 15 फरवरी साँझ तिबेरियस प्रार्थना भवनमा पुग्यौं। प्रभुको भवनभित्र प्रवेश गर्दा प्रभुको प्रेम, आनन्द एवं पहाडका विश्वासीहरूको मिलनले यात्राका कष्ट थकावटहरू हराएर गए। विभिन्न मण्डलीहरूबाट आउनुभएको प्रभुका दास दासीहरू एवं विश्वासीहरूसँग भेटघाट हुँदा आनन्द विभोर बन्यौं। कालिम्पोङ, लाटपन्चर, धरान, दुधे दोतान, पश्चिम नेपाल, झापा नेपाल, जयगाउँ, सिक्किम र सिक्किम पनि सन्तगणको उपस्थिति थियो। यस अतिरिक्त पहाडका विभिन्न मण्डलीहरूबाट तिबेरियसका प्रभुका सेवक सेविका सन्तगण, दोर्पा बेथानी सल्ले सार्डिस, 12 कार्तिके बेरसेवा, लामी डाँडा, मुगली, बाबोटे माउन्ट कार्मेल, फटाक्छेम थिसोलोनिका, बाहुनी डाँडा बेतलेहेम, बुला मेसोडोनिया, तिङ्ला बेतेल, बाँसपानी रहोबोत, बेल्टार बेथेस्ता, हलेसी फिलाडेल्फिया, नेपालका तराई क्षेत्र एवं अरू जग्गाहरूबाट विश्वासीहरूको उपस्थिति थियो। विशेष आत्मिक सेवा आरम्भको आधार वचन, सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन। हिब्रू 12:14। हाम्रो लक्ष्य, उद्देश्य र चाहना परमेश्वरलाई देख्ने हुनुपर्छ। हामीले सबैसँग मेलमिलाप गर्नुपर्छ, मेलमिलापमा रहनुपर्छ। यसको साथै पवित्रताको पछि लागेनौं भने परमेश्वरलाई देख्न सक्दैनौं। परमेश्वरको वचनद्वारा कायम भएर प्रेरित 16:30 पद अनुसार आफैसँग मैले के गर्नुपर्छ भन्दै प्रभुको चरणमा पर्नुपर्छ। जक्कैले लुका 19:2 र 3 वचनमा प्रभुलाई हेर्न चाहे। हामीले पनि यो हृदयमा जागृत गराउनु पर्छ।
जक्कै यो स्तरमा आइपुगेको थिएन। लुका 19:4 अनुसार प्रभुलाई हेर्ने ठुलो चाहना राखे। प्रभु कहाँ दगुरेर गए, तर भिडले प्रभुलाई हेर्न दिएन, यसैले रुखमा चढ्न पर्यो। हामीलाई पनि मानिसले यसरी बाधा दिन्छ। मानिसले आफू मात्र उच्च स्तरमा रहेर अरूलाई तल्लो स्तरमा रहेको चाहन्छ। तर लुका 19:2 पदको आधारमा प्रभु हामी कहाँ आउन चाहनुहुन्छ। भजन सङ्ग्रह 119:60, लुका 19:20 को आधारमा आफू चढेको जग्गादेखि तल झर्नुपर्छ। प्रभु पनि तल कमराको रूप लिएर झर्नुभयो। फिलिपी 2:3, 6 र 7 प्रभु तल्लो अवस्थामा जानुभयो। हामी पनि कमराको रूपमा रहेर मात्र प्रभुलाई देख्न सक्छौँ। जक्कै पनि नम्र बनेर प्रभुलाई स्वागत गरे। स्वार्थ मेरो जीवनमा मर्न पर्छ। आफ्नो जीवनलाई प्रिय ठान्नु हुँदैन। हाम्रो जीवनलाई माया गर्ने होइन, मण्डलीको स्याहार सुसार गर्नुपर्छ, हेर्नुपर्छ। यूहन्ना 1:29, 39 र 37 अनुसार प्रभुलाई पछ्याउनु पर्छ। प्रभुको जीवन स्वभाव मन हामीमा झल्कनु पर्छ। उहाँले एफेसी 2:16 पद अनुसार मेलमिलाप गराउनुहुन्छ। उहाँले एउटै मानिस बनाएर अँगाल्नुहुन्छ। प्रस्थान 25:19 देखि 22 अनुसार प्रभुले त्यहाँ भेट गर्नेछु भन्नुभएको छ। हाम्रो एकाअर्का प्रतिको मनको स्वार्थ छोड्नुपर्छ। प्रस्थान 24:1 अनुसार प्रशंसा स्तुति एक मनको भएर गर्नुपर्छ। दोस्रो इतिहास 5:12 र 13 प्रभुका सहकर्मीहरू सबै मिलेर सेवा गरिरहेका थिए, स्तुति गाइरहेका थिए, एउटै मनको भएर एउटै आवाज निकालिरहेका थिए। प्रभुका दास दासीहरूको क्रुसमा आधारित जीवन र सेवा जीवनलाई हेर्नुपर्छ अनि प्रभुलाई हेर्नुपर्छ। हिब्रू 13:15 हाम्रो जीवनमा तितोपन आउँछ। तितो जराले हाम्रो जीवनलाई अशुद्ध तुल्याउँछ, तर प्रभुलाई नै हेर्नुपर्छ। सबै सेवा प्रेरणादायक अनि आशिषको कारण बन्यो। आधार वचनको स्तुति हृदय स्पर्शी थियो, जसले हामीलाई चुनौती दिइरहेको थियो। सन्डे स्कुल सेवा पनि प्रेरणादायक रह्यो। यो सेवा प्रभुका दास कुमार तामाङले अगुवाई गर्नुभयो भने एल्सदाईका बहिनीहरूले सहयोग पुर्याए। यसरी यस सेवामा 15 जना बालक बालिकाहरू पश्चातापी बनी प्रभुलाई ग्रहण गर्ने इच्छा लिएर अघि आए। कृपया यिनीहरूको निम्ति प्रार्थना गरिदिनुहोला। अन्तिम साँझमा सन्डे स्कुल दिवस सम्पन्न हुन सक्यो। पहाडका प्रतिभाशाली बालक बालिकाहरूले आत्मिक सुन्दर रूपमा एक्सन गीतहरू प्रस्तुत गरेर प्रभुका स्तुतिहरू सुरीला मिठो स्वरमा गाउँदै प्रभुलाई महिमा दिए। यसरी यो आत्मिक सेवाको अन्त भयो। यसरी 2012 2 महिना 20 गतेको बिहान सबै सन्तगणसँग बिदा लिएर गहन हृदय लिएर कोसेलीहरू बोकेर सखारै 4:40 को समयमा प्रार्थना सहित उकालो बाटो लाग्यौं। टर्च लाइटको झिलिमिली ज्योतिको साथमा फेरि 1300 उकालो बाटो हुँदै तातीको साथमा 7 बजे गाडी चढ्ने स्थलमा पुग्यौं। तब बसमा चढी उही 1300 उकालो ओह्रालो हुँदै धुलोको कुहिरोमा छोपिँदै यात्रा गर्यौं। बाटोमा गाडीमा धेरै असुविस्ताहरूको सामना गर्नु पर्यो। जयराम भन्ने ठाउँमा आइपुग्यौं, जहाँ बस नदीबाट फलामको फट्टाको सहयोगले तर्नु पर्थ्यो। यहाँ धेरै समय बस्नु पर्यो। त्यहाँ हामीले भोजन गर्यौं। 1:15 को समयमा बसबाट यात्रा सुरु भयो। यसरी कठिन मार्गद्वारा उकालो ओह्रालो भिरको बाटो हुँदै धुलोभित्र विलीन हुँदै घुर्मी पुग्यौं। केही क्षण विश्राम गरेर कटारीतर्फ प्रस्थान भयो र रातको 7 बजे पुग्यौं। त्यहाँबाट फेरि धरानमा पुगी प्रार्थना भयो। प्रभुका सन्तहरूले पर्खिरहेका रहेछन्। सबैसँग भेटघाट गर्यौं, खाना खाएर विश्राम लियौं। भोलिपल्ट सबैसँग बिदा लिएर प्रभुको इच्छा भए अर्को सालको पहाडको विशेष आत्मिक सेवाको प्रतीक्षा साँच्दै निर्णय लिएर आशिषहरू बोकेर आफ्नो वासस्थानतर्फ प्रस्थान गर्यौं। यो चाहिँ यहोवा यिरे जोरथाङको योजना सुब्बाले लेख्नु भएको रहेछ। अब अर्को लेखलाई आत्मिक निरन्तरतामा तन्याङका आमाहरू भनिने लेखलाई हाम्रो अङ्कल इजिकेलले पढ्दै हुनुहुन्छ। यो समय अङ्कललाई हुन्छ। बहिनी लोचनलाई धेरै धेरै धन्यवाद। अब हाम्रो टाइम सकियो होला ए हो ल हुन्छ। अब आज टाइम सकिएको हुनाले हामी अर्को फेरि भोलि हामी यसै समयमा हजुरहरू समक्ष हामी आउनेछौँ। आजको यो लेखहरूको वाचन, जिउँदो पानीको वाचनमा प्रभुले आज हामीलाई जति सहायता पुर्याउनु भयो प्रभुलाई हामी धन्यवाद चढाउँछौँ।
हामी छोटो प्रार्थना गरेर आजको यस लाइभ सेसनलाई हामी अन्त्य गर्नेछौँ। म प्रार्थनाको लागि हाम्रो ब्रदर सोमलाई म अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, स्वर्ग पृथ्वीको मालिक, सत्य एवं जीवित परमेश्वर, सारा बढाई प्रशंसा पाउन योग्यको परमेश्वर तपाईँ नै हुनुहुन्छ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हामीलाई यो अनलाइन यो जिउँदो पानी वाचन गर्ने जुन सङ्गति तपाईँले हामीलाई दिनुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद छ। अनि जति हाम्रो दुर्बलताहरूमा प्रभुजी हामीले यो वाचन यसरी हामीले गऱ्यौँ, यसमा तपाईँले हामीलाई एकदमै सहायता गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हे परमेश्वर पिता, यो प्रभुजी यो आत्मिक यो जति नै हामीले यो लेखहरू हामीले पढ्यौँ प्रभुजी, यो सुनेर हामी सबैले हामीले आशिष प्राप्त गर्न सकौँ प्रभुजी। अझ तपाईँलाई अरू थुप्रो मानिसहरूले तपाईँलाई चिन्न सकेका हुन् प्रभुजी, अनि तपाईँमा यसरी फर्किन सकेका हुन् भनी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। अनि हे परमेश्वर पिता, फेरि हामीले भोलि पर्सि पनि यसै गरी हामीले यो वाचन गर्नुपर्दछ, तपाईँले हामीलाई सहायता गर्नुहोस्, बिन्ती प्रार्थना छ। यसरी तपाईँको अनुग्रह चाहँदै छोटो प्रार्थना प्रभु ख्रीष्टको नाममा राख्छौँ। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्, आमेन। आमेन। हुन्छ, हजुर सबैलाई जय मसीह। जय मसीह।